मेयर साहब अघि बढ्दै जानुस्, हाम्रो साथ र सहयोग हमेसा रहनेछ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जवाफ कसले दिने हो? अनि यत्रो मान्छे बाहिर गइसकेको अवस्था छ, त्यो बाहिर गएको मान्छेलाई भित्र ल्याउनु पर्ने कि नगर्ने? अनि नगर परिषदमा हाजिर गरेर बाहिर जान मिल्ने कि नमिल्ने? यो खाजाको व्यवस्थापन गरेको तरिका भएन कि बट्टाको खाजा ल्याएर भित्र खुवाउनु पर्यो कि खाजा खाने टाइम दिनु पर्यो? यसरी त नगर परिषदको बेइज्जत हुन्छ। प्रत्यक्ष प्रसारण गरिराखेको अवस्था छ। हस्, धन्यवाद। खाजाको लागि समय अहिले दिएको छैन, त्यही भएर बाहिर बस्नुभएकोहरू सबैलाई भित्र बनाउनु हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्य ध्वनि मतका आधारमा सञ्चार तथा सूचना विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। अर्को जस्तो प्राइभेट पार्किङ शुल्क मन परी लिने गरेकोले चाहिँ सर्वसाधारणले धेरै दुःख पाइराखेको अवस्था छ। 5 मिनेट गए पनि घण्टाभरिकै पैसा तिर्न पर्ने, 2 मिनेट गए पनि 15 मिनेट गए पनि घण्टाभरिकै पैसा तिर्न पर्ने भयो कि आज यो जे हुँदैछ नि, हामी एउटा एउटा विधेयकमा छलफल गरौँ न। सही, जस्तो कि हाम्रो नगर परिषदको नगर प्रहरीको भनेको छ, शिक्षाको भनेको छ, सबै एकैचोटि मिसाउँदाखेरि कसले के बोल्ने हो? सुकुम्बासीहरू छन्, कम्तीमा 242 घर दूरी भएको हुनाले त्यहाँ चाहिँ सुकुम्बासी र हुकुमबासी दुइटै मिक्स छ। तर जो हुकुमबासी भए तर जो सुकुम्बासीहरू हुनुहुन्छ नि हो, उहाँहरूमा चाहिँ एकदमै कठिनाइ भएको छ। कुर्सीहरू खाली हुँदै गर्दाखेरि अप्ठ्यारो पर्छ जस्तो लाग्छ। प्रमुखज्यू, मेरो कुरा त अरू पछि राख्न पाइयो भने राखौँला। मेरो यो यसमा चाहिँ विमति रहेको कुरा मात्र जानकारी गराएको। नाम टिपाउने सदस्यहरू नहुँदा पनि यदि केही संशोधन दिन चाहनु भए 15 दिनभित्र त्यस स्वास्थ्य सेवा, नगर प्रहरी सेवा र प्रशासन सेवा अन्तर्गत विभिन्न पदहरूको दरबन्दी सम्बन्धी संशोधनसहित निर्णयार्थ पेश गर्न चाहन्छु। पक्षमा हुनेले हुन्छ भनिदिनु होला, विपक्षमा हुनेले हुन्न भनिदिनु होला। कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको सञ्चार तथा सूचना विधेयक 2080, क्रम सङ्ख्या 5 मा रहेको महानगर प्रहरी विधेयक 2080 र क्रम सङ्ख्या 6 मा रहेको जनस्वास्थ्य विधेयक 2080, क्रम सङ्ख्या 7 मा रहेको काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080, क्रम सङ्ख्या 8 मा रहेको काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 मा पहिलो संशोधन विधेयक 2080, क्रम सङ्ख्या 9 मा रहेको काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077 मा दोस्रो संशोधन विधेयक 2080 सम्बन्धमा बोल्न चाहने नगरसभा सदस्यहरूलाई नाम टुपाउन 5 मिनट समय दिए। आदरणीय नगरसभा सदस्यज्यूहरू, नगरसभा सदस्य नुचेकारजी महर्जनज्यूलाई 3 मिनट समय दिन्छु। धन्यवाद। आजको यो 13औं नगरसभा अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण नगर परिषदका सदस्य साथीहरू, कर्मचारी तथा पत्रकार मित्रहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा यहाँ चासोको विषय रहेको भनेको कर्मचारी। यो अब कर्मचारीहरू भनेर भन्दाखेरि हामीले नगर प्रहरी पनि पर्छ, इन्जिनियरहरू पनि पर्छ, अब यहाँ स्वास्थ्यका डाक्टरहरू पनि पर्ने भयो। त्यसकारण चाहिँ यहाँ अब विधेयकहरू चाहिँ आएको छ। डाक्टरहरू अनि प्रहरीहरू, कर्मचारीहरू मध्ये चाहिँ यो सबैभन्दा आवश्यक अहिले हामी जुन गौरव र स्वर्णिमका योजनाहरू ल्याएका छौँ त्यो कार्यान्वयनको लागि अति आवश्यक इन्जिनियर। त्यसकारण चाहिँ यो इन्जिनियरहरूको चाहिँ पनि दरबन्दी सिर्जना गरेर हामीले ल्याउने हो कि ल्याउनु पर्दछ भन्ने चाहिँ म मान्यता राख्छु। त्यसकारण यसको लागि पनि पहल अथवा चाहिँ यो प्रस्ताव गर्न चाहन्छु। कतिजना चाहिँ अथवा वडामा चाहिने हो अथवा विभिन्न विभागहरूमा चाहिने हो, यो कर्मचारीहरू इन्जिनियरहरू पनि को लागि पनि व्यवस्था होस् भन्ने चाहिँ चाहन्छु। र यो व्यवस्था गरिरहँदाखेरि हामीले रोजगारहरू भनेर चाहिँ कुरा गर्छौँ, स्थानीयलाई रोजगार दिनुपर्छ भनेर कुरा गरिरहन्छौँ। तर हामीले यो जुन तरिकाले कर्मचारी लिने माग गर्ने चाहिँ योजना बनाएर सूचनाहरू निस्किन्छ, ती सूचनाहरू चाहिँ हाम्रो यो स्थानीयहरूलाई रोजगार दिने सम्बन्धमा पटक्कै छैन। त्यसकारण स्थानीयहरूलाई सहभागिता गराउनको लागि समावेशीय अथवा हामीले पाएका छौँ कुनै यो स्वास्थ्य बिमा सम्बन्धी
यो जुन अभिकर्ताको रूपमा चाहिँ वराले छानोस् भनेर चाहिँ चाहेको पत्र आएको छ। त्यसै गरी वरालाई चाहिने यो कार्यालय सहायक भनेर चाहिँ गुण लिएको छ। ती व्यक्तिहरू पनि चाहिँ वराबाटै पठाइदिनु अथवा वराबाट चाहिँ छान्नु भनेर चाहिँ निर्देशन भयो अथवा निर्णय भयो भने मात्रै हामीले स्थानीयहरूलाई चाहिँ जोड दिएर हामी रोजगार दिएको जस्तो हुन्छ। त्यसकारण यो कर्मचारीहरू राख्दाखेरि वरालाई आवश्यक कर्मचारीहरू राख्दाखेरि वराबाट नै पठाइदिनु भनेर भन्यो भने मात्रै हाम्रो स्थायी रोजगारहरू अथवा स्थानीय रोजगार बेरोजगारहरूलाई रोजगार दिन सकिने स्थिति हुनेछ। त्यसकारण यो रोजगारको प्रणालीलाई चाहिँ हामी यसरी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसै गरी हामीले गर्नुपर्ने अब यो सम्बन्धमा आएका विभिन्न चाहिँ विषयहरूमध्ये यो एउटा बसन्तपुरको कुरा आइरहँदा कि सर्वोच्च चासो भएको हुँदाखेरि बसन्तपुरमा गाडीहरू छिर्दा मात्रै त्यहाँको मतलब भवनहरू अथवा मन्दिर चाहिँ हुने हो भने त्योभन्दा बाहिर रहेका विभिन्न गल्लीभित्र रहेका पुराना घरहरू जसले गर्दाखेरि त्यहाँ झन्डै 10 टनका पानी ट्याङ्करहरू पनि छिर्छ। त्यसले गर्दाखेरि त्यहाँका भवनहरू त्यहाँका स्थानीयहरूलाई पनि समस्या छ। त्यसकारण चाहिँ बसन्तपुरमा मात्रै होइन भित्री सहर कोर सिटीभित्र सबै चाहिँ यो भेहिकल फ्री गर्नुपर्दछ भन्ने चाहिँ पनि यसको लागि पनि पहल कसरी गर्न सकिन्छ भन्ने अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्छ। त्यसकारण यो मन्दिरलाई मात्रै हो कि मन्दिरै मात्रै भने पनि हामी लगभग 50 फिटको दूरीमा प्रत्येक टोलहरूमा चाहिँ मन्दिर छ। त्यो मन्दिरहरू चाहिँ मन्दिर होइन कि बसन्तपुरको मन्दिर मात्रै मन्दिर हो। त्यसकारण यी सबै ठाउँमा यो भेहिकल फ्री गर्नुपर्छ, जसले गर्दाखेरि यो अहिले हामी विदेशी एडमा चाहिँ लागू गर्न लागिराखेको यो वायु शुद्धिकरणको चाहिँ एउटा उद्देश्य पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब यो अर्को विषयमा हामीले भन्नु पर्दाखेरि एउटा अहिले सार्वजनिक रूपमै हामीले गर्नुपर्ने अथवा चाहिँ हामीले करको कुराहरू आइराखेको छ। हुन त यो पास भइसकेको अवस्था छ, तैपनि यहाँ मैले कुरा राख्न खोजेको महँगीको विषयमा। यो महँगी र चाहिँ करको सम्बन्धी जोड्दाखेरि चाहिँ अहिले मलाई लागेको यहाँ चाहिँ अस्ति हामीले चाहिँ इन्डक्सन चुलोमा चाहिँ यो जुन सब्सिडी दिएर चाहिँ दिने बान्ने भनेर भन्यौँ, त्यसको सट्टामा बरु चाहिँ कर तिर्न आउनेहरूलाई ग्यासमा चाहिँ सब्सिडी दिए अथवा 100, 200, 300 रुपियाँ सब्सिडी दिउन पायो भने करको दायराहरू कर तिर्न आउनेहरू पनि धेरै होलान्। कमसेकम गृहिणीले 200 छुट छ 300 छुट छ भनेर भन्दाखेरि चाहिँ आफ्नो श्रीमान अथवा घर धनीहरूलाई चाहिँ कर तिर्न जानु यस्तो चाहिँ सुविधा रहेछ भन्ने कुरा चाहिँले गर्दाखेरि हाम्रो करको दायरा बढ्न सक्छ भन्ने चाहिँ मलाई लागेको छ। जसले गर्दाखेरि हाम्रो मैले एउटा सानो अनुमान गरेको हाम्रो 2,39,000 घर छ र 200 मात्रै हामीले अनुदान दिन सक्यौँ भने झन्डै 5 करोड मात्रै लगानी हुन्छ। त्यसकारण त्यो 5 करोड लगानीले गर्दाखेरि हाम्रो अझ त्योभन्दा चाहिँ तेबर चौबर चाहिँ हाम्रो कर उठ्छ कि भन्ने चाहिँ मलाई लाग्छ। यसकारण यसरी पनि हामी यसमा लाग्नुपर्दछ भन्ने चाहिँ म कुरा राख्न चाहन्छु। र अरू एउटा चाहिँ जनगुनासो अथवा चाहिँ यहाँ जनतालाई मर्क परेको एउटा कुरा, यो बेलुका 6 बजेपछि चाहिँ यातायातहरूको चाहिँ कम हुँदै जाने, मान्छेहरू चाहिँ पर्खेर यात्रुहरू पर्खेर बस्ने अनि चाहिँ यो बसहरूमा झुन्डिएर जानेदेखि लिएर कोचिएर जाने चाहिँ जुन अहिले चलिराखेको छ, त्यसको सट्टामा चाहिँ त्यसको लागि चाहिँ साझा बसहरू इभी गाडीहरू चाहिँ त्यहाँ साझा बसमा थन्किराखेको छ भन्ने चाहिँ सुनेछु। ती गाडीहरूलाई सञ्चालन गर्नको लागि पनि हामीले प्रयास गर्नुपर्छ भन्ने लाग्छ। र अन्तमा एउटा शिक्षाको सन्दर्भमा जुन तरिकाको आइरहेको छ त्यो शिक्षाको विषयमा पनि केही सुझावहरू। शिक्षा ऐनमा यो केही संशोधन हुनुपर्ने र यो भएकाहरूलाई पनि सच्याउनु पर्ने कुराहरू चाहिँ म यो राख्न चाहन्छु। जस्तो शिक्षा ऐनको दफा 4 को उपदफा 10 सङ्घीय शिक्षा ऐन विपरीत हुनाले खारेज गरिनुपर्ने, यो
छ भने त्यसै गरी क्रम सङ्ख्या 5 को दफा 4 को उपदफा थपमा उपदफा 11 मा कक्षा 11 र 12 मात्र सञ्चालनमा आएका साविकका चलन चल्तीको भाषामा 0+2 पूर्व विश्वविद्यालय शिक्षा भएकोले लाई निर्बाध रूपले सञ्चालन गर्न पाउनु पर्ने, 1 वर्षभित्र कक्षा 10 सञ्चालन गर्नुपर्ने भन्ने जुन अव्यवहारिक कुरा चाहिँ छ, त्यसकारण चाहिँ योलाई अहिले तुरुन्तै 1 वर्षभित्र भन्दा पनि यसलाई नियमपूर्वक चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। किनभने 1 वर्षमा 0 देखि 10 सम्म चाहिँ कक्षा सञ्चालन गर्न चाहिँ गाह्रो हुन्छ र त्यसमा त्यसै 9 र 10 कक्षामा विद्यालय परिवर्तन गर्न नपाइने कानुनी व्यवस्था, किन्डरगार्टेन मात्र अथवा कक्षा 1 देखि 3, कक्षा 1 देखि 5, कक्षा 1 देखि 8 र कक्षा 9 देखि 12, कक्षा 1 देखि 12 र कक्षा 11-12 जुन सञ्चालन गर्ने हो तर अनुरूप खोल्न पाउनु पर्ने चाहिँ व्यवस्था हुनुपर्छ र कक्षा 9 देखि 12 माध्यमिक शिक्षा भएकोले यो मात्र सञ्चालन गर्ने र कक्षा 11-12 पूर्व विश्वविद्यालय तह भएकोले यो मात्र सञ्चालनमा ल्याउनु पाउनु पर्ने पनि व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। त्यसै गरी 9 को दफा 9 को 1 विद्यालयको शिक्षाको माध्यम नेपाली र अङ्ग्रेजी भाषा मात्र हुने, कक्षा 8 सम्म मात्र मातृभाषामा शिक्षा लिन सकिने चाहिँ यो व्यवस्था रहे। यो माथिल्लो कक्षाहरूमा पनि यो नेपाल भाषा स्थानीय भाषालाई चाहिँ लागू गराउनु पर्ने। दफा 30 को खमा संस्थागत विद्यालयबाट स्वैच्छाबाट प्राप्त रकम थप्ने संशोधन, यो जस्तो संशोधन हुनुपर्ने। सामुदायिक विद्यालयको हकमा बन्द गर्न सक्ने हुनुपर्ने। दफा 36 का कसुर हेरी चेतावनी दिने, नसिहत दिने उल्लेख हुनुपर्ने। बिना कारण आग्रह, पूर्वाग्रह, अनुमति वा स्वीकृति रद्द गर्न नहुने, समझदारीमा सहमतिमा गर्नुपर्ने। त्यसै गरी दफा 41 को मा सामुदायिक विद्यालयको शिक्षकको फरक सिफ्टमा संस्थागत विद्यालयमा अध्यापन गर्न चाहेमा पूर्व स्वीकृति लिनुपर्ने हुनुपर्ने। दफा 1 को उपदफा 2 मा 10%लाई 100% माने त्यसको 50% रकम महानगर शिक्षा विकास कोष अथवा 10%लाई 5% चाहिँ यो कोषमा राख्नु पर्ने भन्ने विषय चाहिँ सङ्घीय शिक्षा ऐनसँग बाजिएको हुँदाखेरि यो चाहिँ हुनु नहुने हो कि भनेर चाहिँ यहाँ भन्न चाहन्छु। त्यसै गरी क्रम सङ्ख्या 29 को दफा 56 को 6 र 6 सङ्घीय ऐन विपरीत भएकोले यो पनि चाहिँ संशोधन हुनुपर्ने अथवा खारेज हुनुपर्ने हो कि भन्ने प्रस्ताव गर्न चाहन्छु। धन्यवाद। यति कुरा राख्दै मेरो कुरा सघाउँछु। धन्यवाद। नमस्कार। हस्, धन्यवाद। नगरसभा सदस्य रत्नकर। त्यो चाहिँ बुझिन सक्नु भयो कि आज यो जे हुँदैछ नि, हामी एउटा विधेयकमा छलफल गरौँ न। सही, जस्तो कि हाम्रो नगर परिषदको नगर प्रहरीको भनेको छ, शिक्षाको भनेको छ, सबै एकैचोटि मिसाउँदाखेरि कसले के बोल्ने हो, जवाफ कसले दिने हो? अनि यत्रो मान्छे बाहिर गइसकेको अवस्था छ, त्यो बाहिर गएको मान्छेलाई भित्र ल्याउनु पर्ने कि नगर्ने? अनि नगर परिषदमा हाजिर गरेर बाहिर जान मिल्ने कि नमिल्ने? यो खाजाको व्यवस्थापन गरेको तरिका भएन कि बट्टाको खाजा ल्याएर भित्र खुवाउनु पर्यो कि खाजा खाने टाइम दिनु पर्यो? यसरी त नगर परिषदको बेइज्जत हुन्छ। प्रत्यक्ष प्रसारण गरिराखेको अवस्था छ। यसरी बाहिर जाँदै गर्दा यो कुर्सीहरू खाली हुँदै गर्दाखेरि अप्ठ्यारो पर्छ जस्तो लाग्छ। प्रमुखज्यू, मेरो कुरा त अरू पछि राख्न पाइयो भने राखौँला। मेरो यो यसमा चाहिँ विमति रहेको कुरा मात्र जानकारी गराएको। हस्, धन्यवाद। खाजाको लागि समय अहिले दिएको छैन, त्यही भएर बाहिर बस्नुभएकोहरू सबैलाई भित्र बनाउनु। नगरसभा सदस्य रत्नकार बज्राचार्यज्यूलाई 3 मिनट समय दिएको छ।
काठमाडौँ महानगरको 13औं नगरसभाको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण नगरसभा सदस्यज्यूहरू तथा कर्मचारी साथीहरू, मेरो त यो भवन निर्माण सम्बन्धी केही कुरा म राख्न चाहन्छु। यो भवन निर्माण विश्व सम्पदा सूचीकृत क्षेत्र संरक्षित क्षेत्रमा महानगरले खासै योजना राखिएको जस्तो मैले देखेन। किनभने अब विश्व सम्पदामा सम्पदा मैत्रीपूर्ण रूपले चाहिँ त्यस क्षेत्रका घरहरू नबनाउने हो भने त्यहाँ पर्यटकहरू आउँदाखेरि मेरो विचारमा पर्यटन चाहिँ त्यति चित्तबुद्ध त्यहाँ चाहिँ सम्पदा मैत्री भएको उनीहरूलाई लाग्ने छैन। त्यसको लागि चाहिँ यो स्वयम्भू भयो, बौद्ध अनि हनुमानढोका यी क्षेत्रका मूल बाटोहरूमा आजभन्दा 4-5 दशक अघि त्यहाँका कलात्मक झ्यालहरू थिए, व्यक्तिगत निजी रूपमा बनाइएका थिए। ती झ्यालहरू अहिले सबैले चाहिँ आफ्नो व्यक्तिगत रूपमा अहिले खर्च गरेर ती कलात्मक झ्यालहरू राखेको मैले पाएको छैन। त्यसको लागि महानगरले ती कलात्मक झ्यालहरू साह्रै महँगो पर्ने भएकोले कमसेकम ती घर बनाउने नयाँ घरहरूको लागि 85% अनुदान दिएर ती कलात्मक झ्यालहरू राख्नु पर्न लागि बजेट राखिदिनु हुन पनि म अनुरोध गर्दछु। र एउटा कुलेश्वर आवास क्षेत्रमा 8 आना जग्गा 11 आना जग्गा मात्र त्यहाँ होइन कि 4 आना 5 आना पनि छन् र 11 आना भन्दा बढी प्लटहरू छैनन्, 1-2वटा मात्र होला। त्यहाँ अहिले चाहिँ यो भवनमा चाहिँ 8 आना जग्गाको लागि 70% र 8 आना माथिलाई चाहिँ 11% घर बनाउने भनेर उल्लेख छ। त्यसमा चाहिँ मेरो विधानमा विभेद नगरिकन 8 आनामा 70% भनेर उल्लेख गरेको, त्यही उल्लेख गरेर चाहिँ 70% चाहिँ सबैले बनाउनु पाउने र घर बनाउनु पाउने भने उल्लेख गर्नुपर्ने जस्तो लाग्छ। र अहिले नगर प्रहरीको सवालमा नगर प्रहरी चाहिँ हाम्रो महानगरकै स्थानीयवासीलाई पनि प्राथमिकता राखेर चाहिँ नगर प्रहरी भर्ना गरियोस् भन्ने मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। नगरसभा सदस्य कविता दासज्यूलाई 3 मिनट समय दिन्छु। धन्यवाद। आजको 13औं नगरसभा अधिवेशनको अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कामपाका प्रवक्ताज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, कर्मचारी वर्गहरू, पत्रकार साथीहरू तथा नगर प्रहरी लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म कविता दास, कामपा 17 वडा कार्यालय। परिच्छेद नम्बर 4 स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन अन्तर्गत 19 नम्बरको स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापनमा एकजना महिला अध्यक्षले चाहिँ चुनेको राख्नुपर्ने भन्ने एउटा प्रावधान हजुरहरूले बनाउनु भएको छ। त्यसमा चाहिँ मलाई राम्रो लागेन, किनभने जसरी पहिला महिला सञ्जाल तपाईँहरूले खडा गर्दाखेरि महिला जनप्रतिनिधि राख्नुपर्छ भनेर तोक्नु भएको थियो, त्यसै गरी यसमा पनि एकजना महिला तोकेर तपाईँहरूले राखिदिनु पर्न जरुरी छ देख्दछु मैले। त्यही भएर यो क्षेत्रमा चाहिँ दलित महिला भनेर तोकेरै हजुरहरूले राखिदिनु भयो भने हामी अवसरका भोगी हौँ, हामी काम गर्न चाहन्छौँ, काम गरेर देखाउन चाहन्छौँ। त्यही भएर प्लिज यो एउटा सेक्टरमा हामीलाई अवसर प्रदान गरिदिनु हुन प्रमुखज्यू लगायत सम्पूर्णलाई म यो हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा यो भन्छु, पक्कै पनि प्रवक्ताले चाहेको, प्रमुखले चाहेको, उपप्रमुखले चाहेको, सम्पूर्ण जनप्रतिनिधिले चाहेको परिवर्तन सम्भव छ, असम्भव छैन। सहजता अलिक कम होला तर सम्भव अवश्य छ। मेयर साहब अघि बढ्दै जानुस्, हाम्रो साथ र सहयोग हमेसा रहनेछ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। धन्यवाद। नगरसभा सदस्य सुरेश मानन्दरज्यूलाई 3 मिनट समय दिन्छ।
काठमाडौँ महानगरपालिका 23औं अधिवेशनको 5औं बैठकको आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थित हुनुभएका नगरसभाका सदस्यज्यूहरू अनि पत्रकार साथीहरूमा म सुरेश मानन्दर 23 वडाको तर्फबाट नमस्कार, जय नेपाल। यस नगरसभामा म शिक्षा ऐन 2075 संशोधन प्रस्ताव राख्न चाहन्छु। दफा 12(1) घ शिक्षा समितिको सदस्यमा सामाजिक समितिको संयोजक भइरहेकोमा शिक्षा समितिको संयोजक सदस्य हुनुपर्ने कारण विषयगत शिक्षा समिति थप भएकोले दफा 12(2) महानगर शिक्षा समिति पुनर्गठन गर्न सकिने। साबिक महानगर शिक्षा समितिले तोकिए बमोजिम जिम्मेवार पूरा गर्न नसकेकोमा कार्यपालिकाले त्यस्तो समितिलाई पुनर्गठन गर्न सक्नेछ। संशोधन क्रमसङ्ख्या मिलाउने क्रममा यो उपदफा हटाउन नहुने कारण कार्यपालिकाको अधिकार कटौती हुने हुनाले दफा 27(9) क साबिक व्यवस्था नै कायम गर्नुपर्ने कारण जनप्रतिनिधिको अधिकार कटौती हुने भएकोले। धन्यवाद। धन्यवाद। नगरसभा सदस्य चन्द्रदेवी मानन्दरज्यूलाई 3 मिनट समय दियो। धन्यवाद। काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशनको 5औं बैठकको अध्यक्ष, काठमाडौँ महानगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, सुरक्षाकर्मी र पत्रकारहरूमा मेरो नमस्कार, जजलपा। बैठक समक्ष महानगरीय प्रहरी विधेयक 2080 संशोधन प्रस्ताव यस सभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। महानगरीय प्रहरी विधेयक 2080 संशोधन प्रस्ताव दफा 10 को नियुक्ति गर्ने अधिकारी हाल भइरहेको प्रदेश लोकसेवा आयोगबाट सिफारिस भएका महानगर प्रहरीको नियुक्ति प्रमुख प्रशासकीय अधिकृतबाट हुनेछ। संशोधन प्रस्ताव प्रदेश लोकसेवा आयोगबाट सिफारिस भएका महानगर प्रहरीको नियुक्ति प्रमुख प्रशासकीय प्रमुखबाट गरी कार्यपालिकालाई जानकारी गराउनु पर्ने कारण प्रहरी बलमा हुने गतिविधिबारे कार्यपालिकालाई दिन उपयुक्त हुने भएकोले दफा 12 को उपदफा 2 मा भएको उपदफा 1 बमोजिम थप भएको परीक्षण कालमा रहेको महानगर प्रहरी कर्मचारीको काम सन्तोषजनक नभएमा निजलाई नियुक्ति दिने अधिकारीले अवकाश दिनेछ। संशोधन प्रस्ताव उपदफा 1 बमोजिम थप भएको परीक्षण कालमा रहेको महानगर प्रहरी कर्मचारीको काम सन्तोषजनक नभएमा निजलाई नियुक्ति दिने अधिकारीले कार्यपालिकालाई जानकारी गराई अवकाश दिनेछ। दफा 15 महानगर प्रहरी बल अन्तर्गतका क्षेत्र भौगोलिक विषयगत प्रमुखहरूको सरुवा महानगर प्रहरी बल प्रमुखको सिफारिसमा प्रमुख प्रशासकीय प्रमुखले गर्नेछ। यसको संशोधन प्रस्तावमा महानगर प्रहरी बल अन्तर्गतका क्षेत्र भौगोलिक विषयगत प्रमुखहरूको सरुवा महानगर प्रहरी बल प्रमुखको सिफारिसमा विषयगत समितिको राय सल्लाहमा प्रमुख प्रशासकीय प्रमुखले गर्नेछ। सोको जानकारी कार्यपालिकामा गर्नुपर्नेछ। दफा 44 को कायम मुकरर गर्न सक्ने महानगर प्रहरी पद रिक्त भएमा कार्य सम्पादनमा उल्लेखनीय देखिएका महानगर प्रहरीलाई सुशासन समिति मार्फत वरिष्ठताको आधारमा कम्तीमा 3 जनाको नाम कार्यपालिकामा सिफारिस गर्नुपर्नेछ र कार्यपालिकाले मूल्याङ्कन गरी रिक्त दरबन्दीमा काम मुकरर गर्नेछ। कारण महानगर प्रहरीको प्रमुख पद नियुक्ति सही मूल्याङ्कन जनप्रतिनिधिमूलक संस्थाले गर्दा उपयुक्त हुने भएकोले परिच्छेद 3 को
महानगर प्रहरीको काम कर्तव्य र अधिकार सम्बन्धमा कार्यान्वयनमा जाँदा सम्बन्धित वडा समितिको सहमतिमा अनुमति लिई निम्न दफाहरू कार्यान्वयन गर्ने। सी नम् 2, 4, 7, 9, 11, 13, 14, 15, 17 र 30। धन्यवाद। चन्द्रदेवी मानन्दर, काठमाडौँ महानगरपालिका नगरसभा सदस्य, वडा नम्बर 23। धन्यवाद। धन्यवाद। नगरसभा सदस्य ज्ञानु डङ्गोल महर्जनज्यूलाई 3 मिनट समय दिन्छु। धन्यवाद। यस काठमाडौँ महानगरपालिका 13औं वडा सभाका सभा अध्यक्षज्यू, उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूमा म 21 वडाको तर्फबाट हार्दिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु। जुन अघि छुटेको मात्र म यहाँ पेश गर्न चाहन्छु। जुन आकाशीय पुल, जुन त्रिपेश्वरदेखि कलङ्कीको चाहिँ नि आकाशीय पुल, जुन त्यहाँ ज्येष्ठ नागरिकहरूको चाहिँ क्रस गर्न एकदमै गाह्रो छ, त्यसको लागि चाहिँ नि यहाँ प्रमुख उपप्रमुखज्यूलाई चाहिँ ध्यान गर्न चाहन्छु। जस्तै त्यहाँ वडा नम्बर 11, 21, 12, 14 वडा अध्यक्षज्यूले पनि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा भनेको नगर प्रहरी। नगर प्रहरीले चाहिँ नि हाम्रो यो 21 वडामा पोसाक जुन 3 महिना मात्रै भयो, यो पुस महिनाको जाडो महिनामा चाहिँ नि उठेको जुन कपडा जुन त्यो वातावरणमा लगेछ, त्यसको लागि चाहिँ नि जफत के भयो कसो भयो चाहिँ थाहा भएन। त्यो सामान कहाँ छ, जुन त्यो पसलले चाहिँ त्यहाँ दिनदिनै त्यहाँ गएर चाहिँ हेरिराख्नु भएको छ। नाम चाहिँ उसको लक्ष्मी चौधरी। त्यो सामान चाहिँ के भएछ, कहाँ छ, बिचरा दिनदिनै त्यहाँ धाइरहेछ। त्यसको चाहिँ हामी वडाबाट सल्लाह गरे पनि, फोन गरे पनि त्यति केयर गरेन। त्यसको लागि केही पहल गरिदिनु पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद। धन्यवाद। नगरसभा सदस्य आशा श्रेष्ठ रौनियाज्यूलाई 3 मिनट समय दिन्छु। काठमाडौँ महानगरपालिका 13औं अधिवेशनका अध्यक्षज्यू, प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, नगरसभाका सबै सदस्यज्यूहरू, कर्मचारी, पत्रकार, सबैमा मेरो न्यानो अभिवादन। मलाई मनमा लागेको कुराहरू चाहिँ 1-2 यसो राखौँ भनेर। यो हाम्रो स्वास्थ्य सम्बन्धी चाहिँ काठमाडौँ महानगरपालिकाभित्र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बहालमा रहेका कर्मचारी तथा पदाविधिमा रहेका जनप्रतिनिधिहरूको असाध्य रोग लागेमा, जस्तै मुटु, मृगौला, क्यान्सर जस्तो चाहिँ असाध्य रोग लागेकोमा चाहिँ जस्तो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले दिने सुविधा अतिरिक्त त्यो दिने सुविधाले त एकचोटि पनि क्यान्सर सम्बन्धीलाई पनि एकचोटि उपचार गर्दामा पनि नपुग्दो रकम छ। यस्तो असाध्य रोग लागेकोमा चाहिँ जस्तो प्राइभेट तथा सरकारी अस्पतालसँग सम्बन्धित अस्पतालसँगै सम्झौता गरेर एउटा विशेष सुविधा अथवा निशुल्क नै हुनुपर्छ भनेर म यो गरिमामय नगरसभामा एउटा जोरदार माग पेश गरेँ मैले। अर्को जस्तो प्राइभेट पार्किङ शुल्क मन परी लिने गरेकोले चाहिँ सर्वसाधारणले धेरै दुःख पाइराखेको अवस्था छ। 5 मिनट गए पनि घण्टाभरिकै पैसा तिर्न पर्ने, 2 मिनट गए पनि 15 मिनट गए पनि घण्टाभरिकै पैसा तिर्न पर्ने। यो चाहिँ ठाउँ अनुसारको पार्किङ शुल्क निर्धारण गरिदिन मैले ध्यान आकर्षण गराउन चाहे। अर्को हाम्रो काठमाडौँ महानगरपालिकाको 32 वडाको वार्षिक खर्च तथा आम्दानी के कति छ भनेर वार्षिक जस्तो यो सम्मानित नगरसभामा चाहिँ पेश गरिदिए सबैले जानकारी पाउँथे भन्ने एउटा ध्यान आकर्षण गराउन चाहे। अर्को काठमाडौँ महानगरपालिका अन्तर्गतका वडाहरूमा विकास निर्माणका कामहरू चाहिँ किन अलिकति राजस्व त उठि नै राखेको हुन्छ, त्यो अनुपातमा चाहिँ कामहरू चाहिँ अलिक कम भइराखेको चाहिँ मैले अनुभव गरेको जानकारी गराउन चाहे। अर्को एउटा कुरा चाहिँ हाम्रो थापाथली चोकमा 2टा हस्पिटल जस्तो सरकारी हस्पिटल, परोपकार प्रसुति गृह र नर्भिक अस्पताल भएको भएर त्यहाँ चाहिँ आउने प्रेग्नेन्ट लेडिजदेखि लिएर सबै बिरामीहरूको एकदम चाप भइराखेको हुन्छ। त्यहाँ चाहिँ थापाथली चोकमा एउटा
आकाशे पुलको पनि मैले माग राख्न चाहे। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद। नगरसभा सदस्य लीला विष्णुज्यूलाई 3 मिनट समय दिन्छु। धन्यवाद। यस काठमाडौँ महानगरपालिकाको 13औं नगरसभाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीयज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारीज्यू, पत्रकारज्यूहरू सम्पूर्णमा म 6 नम्बर वडाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी म चाहिँ यो 6 नम्बर वडामा जति पनि सुकुम्बासीहरू छन्, कम्तीमा 242 घर दूरी भएको हुनाले त्यहाँ चाहिँ सुकुम्बासी र हुकुमबासी दुइटै मिक्स छ। तर जो हुकुमबासी भए तर जो सुकुम्बासीहरू हुनुहुन्छ नि हो, उहाँहरूमा चाहिँ एकदमै कठिनाइ भएको छ। किनभने यो बत्तीदेखि लिएर खानेपानीदेखि लिएर सबै कुरामा एकदमै कष्टदार भएको छ। बत्ती भन्नुहुन्छ भने हजुरको 5 एम्पियर भन्दा बढीको हाल्न नि नपाइने, अनि जस्तै खानेपानीको कुनै अब खानेपानी चाहियो भन्यो भने दर्ता भएको छैन, सुकुम्बासीलाई पानी दिन मिल्दैन भन्ने यस्तो विडम्बना जो सुकुम्बासीहरूले भोगिरहेको छ। अनि त्यहाँ अब त्यो सुकुम्बासीहरूमध्ये दलित समुदायको पनि छ, जो दलितहरू परापूर्वकालदेखि छुवाछुतमा एकदमै पीडित थिए। उहाँहरूलाई चाहिँ नि भित्र छिर्न नदिने, पढ्न लेख्न नपाउने भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ अब आफ्नो जग्गा हुँदै पनि ठुला बडाहरूले चाहिँ नि सही गर्न लगाउने। अब पढे लेखे नभएपछि त के गर्ने, जहाँ सही गर भन्नुहुन्छ त्यहीँ गर्नुहुन्छ, उहाँहरूलाई के थाहा हो। त्यस्तो हुँदाहुँदै 15-20 रोपनी जग्गा हुँदाहुँदै पनि त्यसरी सुकुम्बासी हुन पुग्नु भएको छ। उहाँहरूलाई न अन्त जग्गा छ न यहीँ नै छ। त्यस्तोहरूको लागि चाहिँ नि ध्यान आकर्षक हुने भनी म हाम्रो प्रमुखज्यूसँग बिन्ती गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद। नगरसभामा क्रम सङ्ख्या 4 देखि 9 सम्मका विधेयक तथा ऐनहरूमा छलफल भएको छ। ती ऐनहरूमा छलफल गर्ने क्रममा मौखिक र लिखित रूपमा दुईटै रूपमा संशोधन प्रस्तावहरू आएको छ। यी संशोधन प्रस्तावहरू यथासम्भव हुने, कार्यान्वयन हुने कुरा राख्दै कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको सञ्चार तथा सूचना विधेयक 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु। पक्षमा हुने सदस्यहरूले हुन्छ भनिदिनु होला, विपक्षमा हुने सदस्यहरूले हुन्न भनिदिनु होला, तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्य ध्वनि मतका आधारमा सञ्चार तथा सूचना विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 5 मा रहेको महानगर प्रहरी विधेयक 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भनिदिनु होला, विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला, तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा महानगर प्रहरी विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 6 मा रहेको जनस्वास्थ्य विधेयक 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भनिदिनु होला, विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला, तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत ध्वनि मतका आधारमा जनस्वास्थ्य विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 7 मा रहेको काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भनिदिनु होला, विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला,
तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 8 मा रहेको काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 मा पहिलो संशोधन विधेयक 2080 संशोधनसहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यले हुन्छ भनिदिनुहोला। विपक्षमा हुने सदस्यले हुन्न भनिदिनुहोला। तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 मा पहिलो संशोधन विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 9 मा रहेको काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077 मा दोस्रो संशोधन विधेयक 2080 संशोधन सहित स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भनिदिनुहोला। विपक्षमा हुने सदस्यले हुन्न भनिदिनुहोला। तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनुहोला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत ध्वनि मतका आधारमा काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077 मा दोस्रो संशोधन विधेयक 2080 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 10 मा रहेको स्वास्थ्य सेवा, नगर प्रहरी सेवा र प्रशासन सेवा अन्तर्गत विभिन्न पदहरूमा दरबन्दी सिर्जना गर्न सम्बन्धमा बोल्न चाहने नगरसभा सदस्यहरूले नाम टिपाउन 3 मिनेट समय उपलब्ध गराउँदछु। हजुर नामै आएन क्या? नाम टिपाउने सदस्यहरू नहुँदा पनि यदि केही संशोधन दिन चाहनु भए 15 दिनभित्र त्यस स्वास्थ्य सेवा, नगर प्रहरी सेवा र प्रशासन सेवा अन्तर्गत विभिन्न पदहरूको दरबन्दी सम्बन्धी संशोधनसहित निर्णयार्थ पेश गर्न चाहन्छु। पक्षमा हुनेले हुन्छ भनिदिनु होला। विपक्षमा हुनेले हुन्न भनिदिनु होला। तटस्थ रहन चाहनेले मत दिन्न भनिदिनु होला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत ध्वनिका आधारमा स्वास्थ्य सेवा, नगर प्रहरी सेवा र प्रशासन सेवा अन्तर्गतका दरबन्दी सम्बन्धमा सर्वसम्मत पारित भएको घोषणा गर्दछु। धन्यवाद। कार्यसूची क्रम सङ्ख्या 11 मा रहेको न्यायिक समितिको प्रतिवेदन पेश गर्न न्यायिक समितिका सदस्य आशा श्रेष्ठ रौनियारज्यूलाई समय दिन्छु। महानगरपालिका 13औं अधिवेशनका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी, पत्रकार, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। नमस्कार। म वडा नम्बर 11 सदस्य आशा श्रेष्ठ रौनियार। सर्वसम्मत देश र जनताको अधिकारको निम्ति जीवन आहुति गर्ने ज्ञात अज्ञात
शहीदहरूप्रति सम्मान व्यक्त गर्दछु। सम्मान व्यक्त गर्दै 1 मिनेट मौन धारण गर्नु पनि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। नागरिक स्वतन्त्रता र लोकतन्त्रको स्थापना र संस्थागत गर्न हाम्रो नेताहरू विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, मङ्गलादेवी सिंह, मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला समेतको उल्लेखनीय योगदान छ। आज सङ्घीय शासन व्यवस्थामा काठमाडौँ महानगरपालिका स्थानीय सरकारको रूपमा सञ्चालित छ। स्थानीय सरकारको न्यायिक संयन्त्रको रूपमा न्यायिक समितिको सदस्य बनेर यो गर्मामय सभामा प्रतिवेदन पेश गर्ने अवसर पाउनु उहाँहरूको योगदानबाट नै सम्भव भएको हो। उहाँहरूको स्मरण गर्दै सम्मान गर्दै न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशनको 5औं बैठकमा पेश भएको न्यायिक समितिको आर्थिक वर्ष 2079-80 को प्रतिवेदन। शुभारम्भ। 1. नेपालको संविधानले नेपालको शासकीय स्वरूप सङ्घीय संरचनाको हुने किटानी व्यवस्था गरेको छ। 3 तहको सरकारको संरचनासँगै व्यवस्थापकीय कार्यपालिका र न्यायिक काम कारबाही समेत सबै तहको सरकारको कार्यक्षेत्रभित्र परेको छ। नेपालको इतिहासमा पहिलो पटक स्थानीय तहलाई स्थानीय सरकारको रूपमा सम्बोधन गरिनु आफैमा गर्वको विषय हो। संविधानमा नै न्यायिक समितिको व्यवस्था गरेर संविधानले हामीलाई थप जिम्मेवारी बोध गराएको छ। स्थानीय विवाद निरूपण गर्न संविधानको धारा 217 ले न्यायिक समितिको व्यवस्था गरेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा न्यायिक समितिको क्षेत्र अधिकार भित्रका विवाद निरूपणको प्रक्रिया समेत उल्लेख गरिएको छ। त्यसबाहेक कैयन सङ्घीय कानुनहरूले समेत न्यायिक समितिको अधिकार क्षेत्रका बारेमा व्यवस्था गरेको छ। नेपालको संविधान धारा 126 मा न्यायिक सम्बन्धी व्यवस्था संविधान, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गर्ने भनिएको छ। त्यसैगरी स्थानीय तहको एकल अधिकारको सूचीको बुँदा नम्बर 12 मा मेलमिलाप र मध्यस्थताको व्यवस्थापन विषय उल्लेख गरी स्थानीय विवाद निरूपण कार्यमा मेलमिलापलाई जोड दिएको देखिन्छ। संविधानको धारा 127 को उपधारा 2 मा कानुनी बमोजिम मुद्दा हेर्न स्थानीय स्तरमा न्यायिक वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिने छ भन्ने समेत उल्लेख छ। संविधानको धारा 217 मा कानुनी बमोजिम आफ्ना अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्य एक न्यायिक समिति रहने व्यवस्था छ। न्यायिक समितिमा गाउँ सभा वा नगरसभाबाट आफू मध्येबाट निर्वाचित गरेका 2 जना सदस्यहरू रहने व्यवस्था छ। स्थानीय विवादलाई स्थानीय स्तरमा नै निरूपण गर्न, न्यायमा जनताको सहज पहुँच स्थापित गर्न प्रत्येक स्थानीय तहमा न्यायिक समितिको व्यवस्था गरिएको हो। गाउँ टोलमा रहेका सानातिना विवादमा पनि जिल्ला तहमा रहने जिल्ला अदालत वा टाढाका अन्य निकायमा जानुपर्ने, मुद्दा गर्नुपर्ने, कानुनी व्यवसायिक नियुक्त गर्नुपर्ने, वर्षौंसम्म फैसला हुन समय लाग्ने तथा मुद्दा खर्चिलो हुने विगतको अनुभवले न्यायिक समितिको अवधारणा विकास भएको देखिन्छ। न्यायमा सर्वसाधारणको पहुँच सहज नहुँदा विवादको पक्षमा शारीरिक, मानसिक, आर्थिक र समय व्यवस्थापनका दृष्टिले समेत अनावश्यक क्षति हुने गर्दछ। पक्षहरूमा सिर्जना हुने तनावको त झनै कुनै लेखाजोखा नै गर्न सकिँदैन। यी र यस्तै सन्दर्भ र पृष्ठभूमिलाई मनन गर्दै संविधान
निर्माता र विधायकले न्यायिक समिति मार्फत स्थानीय विवाद निरूपण गर्न पद्धतिको लागि कानुनी प्रबन्ध गरेको कुरामा कुनै सन्देह छैन। 2 न्यायिक समितिको अधिकार क्षेत्र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 मा न्यायिक समितिको अधिकार क्षेत्रको बारेमा उल्लेख छ। उपदफा 1 मा उल्लेखित क्षेत्राधिकारमा न्यायिक समितिलाई मेलमिलाप नभएमा निर्णय समेत गर्ने अधिकार रहेको छ भने उपदफा 2 मा उल्लेखित क्षेत्राधिकारको विवादमा मेलमिलापको माध्यमबाट मात्र निरूपण गर्न पर्ने हुन्छ। उपदफा 2 बमोजिमका विवाद समाधान मेलमिलाप प्रक्रियाबाट हुन नसकेमा थप कारबाहीको लागि जिल्ला अदालतमा पठाउनु पर्ने व्यवस्था रहेको छ। न्यायिक समितिलाई देहाय विवादको निरूपण गर्ने अधिकार रहेको छ। क आलीदुर बाँध पैनी कुलो वा पानी घाटको फाट तथा उपयोग। ख अर्काको बाली नोक्सानी गरेको। ग चरन घाँस दाउरा। घ ज्याला मजदुरी नदिएको। ङ घरपालुवा पशुपक्षी हराएको वा पाएको। च ज्येष्ठ नागरिक पालन पोषण तथा हेरचाह नगरेको। 6 मा नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आदम अनुसार खाना लाउन शिक्षा दीक्षा नदिएको। ज वार्षिक 25 लाख रुपैयाँको बिगो भएको घर बहाल सुविधा। झ अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको। आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको। ट सन्धियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुनी बमोजिम छोड्नु पर्ने परिमाणको जग्गा नछोडी बनाएको। ठ कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको। ग संघीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका अन्य विवाद समितिलाई देहाय विवादहरूमा मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार रहेको छ। क सरकारी सार्वजनिक सामुदायिक बाहेक एकको हकको जग्गा अर्कोले चापी मिची वा घुसाइ खाएको। ख सरकारी सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको। ग पति पत्नीको सम्बन्ध विच्छेद तर पति पत्नीको सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न सकिने छैन। घ अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट। ङ गाली बेइज्जती। च लुटपिट। छ पशुपन्छी छाडेको वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको। ज अरूको आवासमा अनागरिक प्रवेश गरेको। झ अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोगचलन गरेको। ङ ध्वनि प्रदूषण गरी फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको। ट प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्तिवादी दायर हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद। यी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा भएको व्यवस्था बाहेक देहायको संघीय कानुनले न्यायिक समितिलाई अन्य प्रकृतिका विवादको समेत निरूपण गर्ने अधिकार प्रदान गरेको छ। क मा मुलुकी देवानी संहिता 2074। ख मुलुकी अपराध संहिता 2074। ग ज्येष्ठ नागरिकको ऐन 2063। घ घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066। ङ विज्ञापन नियमन गर्ने ऐन 2076। छ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075। छ आवासको अधिकार सम्बन्धी ऐन 2075। ज जातीय विभेद तथा छुवाछुत कसुर र सजाय ऐन 2068। झ सामाजिक ऐन 2075। बाल बालिका सम्बन्धी ऐन 2075। उल्लेखित संघीय कानुन बाहेक बागमती प्रदेशबाट जारी भएका प्रदेश कानुन र काठमाडौँ महानगरपालिकाबाट जारी भएका स्थानीय कानुनहरूमा समेत न्यायिक समितिको अधिकार क्षेत्र विस्तार हुँदै गएको देखिन्छ। यी न्यायिक समितिको काम कारबाहीलाई थप प्रभावकारी बनाउन महानगरपालिकाबाट जारी गरिएको कानुनी प्रबन्धहरू काठमाडौँ महानगरपालिकाको न्याय सम्पादनलाई कार्य थप सरल, सहज, छरितो र व्यवस्थित बनाउन निम्नानुसारको स्थानीय कानुन जारी गरिएको छ। 1 मा काठमाडौँ महानगरपालिका विवाद निरूपण कार्यविधि ऐन 2075। 2 घर बहाल व्यवस्था निर्देशिका 2079। 3 मेलमिलाप केन्द्र गठन तथा सञ्चालन निर्देशिका 2079। 4 मा वडा महिला सञ्जाल गठन तथा सञ्चालन कार्यविधि 2079। 3 न्याय सम्पादनमा न्यायिक समिति। संविधानको धारा 217 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाको 11औं अधिवेशनबाट हालको न्यायिक समितिका सदस्यहरूको निर्वाचन भई न्यायिक समितिले पूर्णता प्राप्त गरे पश्चात
न्याय सम्पादनको कार्य प्रारम्भ भएको हो। विवादको दर्ता तथा सम्बन्ध पक्ष झिकाउने, स्थलगत परीक्षण गर्ने, मेलमिलाप प्रक्रिया सम्पादन गर्ने तथा न्याय प्रशासनका अन्य न्यायिक प्रक्रिया पूरा गरी न्याय सम्पादनको कार्यलाई सहजीकरण गर्ने भूमिका कर्मचारीहरूबाट निर्वाह हुँदै आएको छ। समितिमा आएका विवादको सुनवाईको लागि इजलास कक्षको व्यवस्था गरिएको छ। समितिमा आफू समक्ष पेश भएको विवादको सुरु, कारबाही र किनारा गर्दा सम्भव भएसम्म मेलमिलाप पद्धतिलाई अवलम्बन गरेको छ। समितिबाट अधिकार क्षेत्रको प्रयोग गर्दा सामूहिक रूपले गर्ने गरिएको छ। विवादको सुनवाईपछि मिसिल संलग्न प्रमाणपत्र तथा कागजातको सूक्ष्म रूपमा अध्ययन गर्नुका साथै आवश्यकता अनुसार कानुनी सल्लाहकारको समेत राय परामर्श लिई निर्णय गर्ने गरिएको छ। समितिले मानव अधिकारको आधारभूत सिद्धान्तको प्रतिकूल नहुने गरी प्राकृतिक न्यायको सिद्धान्तलाई आत्मसात गरी स्वतन्त्र र निष्पक्ष एवं निडर भई न्यायिक मनको समेत प्रयोग गरी न्यायको मान्य सिद्धान्तलाई ध्यानमा राखी आफ्नो क्षेत्राधिकारभित्र रही न्यायिक निर्णय गरिँदै आएको छ। 4 समितिको कार्य सम्पादन। न्यायिक समितिबाट सम्पादन गरिएका काम कारबाहीको विवरण समावेश गरी तयार गरिएको आर्थिक वर्ष 2079-80 को न्यायिक समितिको प्रतिवेदन स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53(2) बमोजिम श्रीमान प्रमुखज्यू मार्फत एक सम्मानित सभामा पेश गरिएको छ। प्रस्तुत प्रतिवेदनमा यस वर्षमा दर्ता भएका, निर्णय भएका, मेलमिलाप भएका, निर्णय कार्यान्वयन गरिएका विवाद लगाएका विवरणहरू समावेश गरिएको छ। प्रस्तुत प्रतिवेदनमा न्यायिक समितिको परिचय, न्यायिक समितिको अधिकार क्षेत्र, न्याय सम्पादन, हासिल भएको उपलब्धि, आगामी वर्षको लागि सम्पादन गर्ने न्यायिक कार्ययोजनाहरू लगायतका विषयलाई समेट्ने प्रयास गरिएको छ। अतः न्यायमा सर्वसाधारणको पहुँच अभिवृद्धि गर्न, न्याय प्रणालीलाई प्रभावकारी बनाउन र स्थानीय विवाद निरूपणलाई छिटो, सहज, सरल र कम खर्चिलो बनाउने मनाशयको साथ न्यायिक समितिको अपेक्षित भूमिकालाई सक्रिय र प्रभावकारी बनाउन अधिकतम प्रयत्न भइरहेको छ। 5. आर्थिक वर्ष 2079-80 मा न्याय सम्पादनमा हासिल गरेको उपलब्धि र प्रयास। 1. विवाद निरूपण सकेसम्म मेलमिलापबाट विवादहरूको निरूपण गर्दा सम्भव भएसम्म विवादको पक्षहरूलाई मेलमिलापको माध्यमबाट समाधान गर्न प्रोत्साहित गर्नुपर्ने र मिलापत्र गराउँदा समिति आफैले सूचीकृत गरेको मेलमिलापकर्ताबाट गराउनुपर्ने कानुनी व्यवस्था रहेको छ। मेलमिलाप विवाद समाधानको सर्वश्रेष्ठ उपाय हो। यस तथ्यलाई मनन गरी चालु आर्थिक वर्ष 79-80 मा काठमाडौँ महानगरपालिका अन्तर्गत सबै वडा कार्यालयहरूमा रहेको मेलमिलाप केन्द्रहरूको स्तरोन्नति गर्ने कार्यलाई विशेष जोड दिएको छ। 2. मेलमिलापकर्ताको सूचीकरण। मेलमिलाप सम्बन्धी प्रचलित कानुनी व्यवस्था बमोजिम केन्द्रीय कार्यालय र सबै वडा कार्यालयहरूको लागि सूचीकृत हुन सार्वजनिक सूचना मार्फत आह्वान गरी 76 जना मेलमिलापकर्ताहरूलाई सूचीकरण गरिएको छ। हाल सूचीकृत मेलमिलापकर्ताबाट मेलमिलापको सेवा प्रवाह गर्ने गरिएको छ। 3. वडा महिला सञ्जाल गठन र सञ्चालन। वडामा रहेका मेलमिलाप केन्द्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने जिम्मेवारी समेत तोकिएको वडा महिला सञ्जालले स्थानीय विवाद निरूपण र मेलमिलाप प्रबन्धनमा महत्त्वपूर्ण सुरुवात गरेको छ। वडा महिला सञ्जाल सञ्चालन गर्न नगरपालिकाबाट कार्यविधि नै स्वीकृत भई लागू भएको छ। नम्बर 4. न्यायिक समितिको प्रथम राष्ट्रिय सम्मेलनको आयोजना। देशभरिका स्थानीय तह अन्तर्गतका न्यायिक समितिको पदाधिकारीहरूलाई आमन्त्रण गरी सम्वत 2079 साल चैत्र 15 र 16 गते प्रज्ञा भवन कमलाडीमा न्यायिक समितिको प्रथम राष्ट्रिय सम्मेलन भव्यताका साथ सम्पन्न भयो। 1400 भन्दा बढी पदाधिकारीको सहभागिता रहेको यस सम्मेलनले न्यायिक समितिको न्याय सम्पादन गर्ने कार्यलाई थप स्पष्ट, कार्यविधिमा एकरूपता, समान बुझाइ र स्थानीय विवाद समाधानमा 753 वटै स्थानीय सरकारलाई कानुनले दिएको महत्त्वपूर्ण जिम्मेवारीको बोध गराएको छ। असल अभ्यास र सफल अनुभवको आदान प्रदान गर्ने अवसरको रूपमा यस सम्मेलन कोसेढुङ्गे साबित भएको छ। यस सम्मेलनबाट काठमाडौँ महानगरपालिकाको गरिमा अझै बढेको छ र अन्य स्थानीय तह समेतको लागि सोच्ने र साझा प्रयत्न गर्ने स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिका परिचित हुन पाएको छ। 5. इजलास पद्धतिको विकास। विवादको समाधानलाई छिटो, छरितो, सहज र
पहुँचयोग्य बनाउन इजलास नामक सूचना प्रविधिको न्याय सम्पादन पद्धतिको विकास गरी प्रयोगमा आएको छ। यस प्रणालीको पूर्ण प्रयोगबाट काठमाडौँ महानगरपालिकाको न्याय सम्पादन प्रक्रियालाई थप व्यवस्थित गर्दै लैजान मद्दत पुग्ने अपेक्षा गरिएको छ। न्यायिक समितिको एप सफ्टवेयर हाल ट्रायल बेसिस पिरियडको रूपमा प्रयोग गरिएको छ। सफ्टवेयर प्रयोगको क्रममा देखा परेका विभिन्न समस्याहरूलाई समाधान गर्दै आगामी आर्थिक वर्षदेखि पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। निशुल्क कानुनी सेवाको सुरुवात काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय र वडा कार्यालयहरूबाट सेवाग्राहीका लागि निशुल्क कानुनी सेवा प्रदान गर्न सुरु गरिएको छ। 2079 चैत्र 1बाट सुरु भएको यस प्रकारको सेवा सम्भवतः नेपालकै सार्वजनिक प्रशासनमा नवीन पहिलो अभ्यास हो। यसबाट चैत्र महिनामा 2836, वैशाखमा 2180, जेठमा 3401, असार 27 सम्ममा 2413 गरी कुल 10,830 जना सेवाग्राहीले महानगरपालिकाबाट निशुल्क लिखित एवं मौखिक कानुनी सेवा प्राप्त गरिसकेका देखिन्छ। यस सेवाबाट महानगरपालिकाको न्याय प्रशासन अझ जनमैत्री बनेको छ भने विशेषतः यसबाट सर्वसाधारण जनताको न्यायमा सहज पहुँच हुन मद्दत पुगेको छ। हरेक वडामा सो सेवाको लागि न्यायिक सहजकर्ता इन्टर्नको प्रबन्ध गरिएको छ। नम्बर 7, नियमित सुनाइ र विवाद निरूपणलाई प्राथमिकता। काठमाडौँ महानगरपालिका मातहत निरूपण गर्ने क्षेत्राधिकार भएका विवादहरूलाई सम्भव भएसम्म मेलमिलापबाट समाधान गर्ने प्रयत्न गर्ने र मेलमिलापबाट निरूपण हुन सम्भव नभएका हकमा साप्ताहिक रूपमै सुनवाई गरी शीघ्र विवाद निरूपण गर्ने कार्यलाई प्राथमिकता राखी कार्य भइरहेको छ। 8, मिलापत्र वा निर्णय कार्यान्वयनलाई जोड। नगरपालिकाका सदस्यको संयोजकतामा गठन भएको निर्णय कार्यान्वयन समन्वय समिति र कानुन तथा मानव अधिकार विभाग अन्तर्गतको निर्णय कार्यान्वयन शाखाको सक्रियतामा मिलापत्र वा निर्णय भएका विवादहरूमा कार्यान्वयन विशेष जोड दिएको छ। 9, प्रभावकारी न्यायिक प्रतिरक्षा। काठमाडौँ महानगरपालिका पक्ष वा विपक्ष भई विभिन्न न्यायिक तथा अन्य निकायमा दायर मुद्दा निवेदन तथा विषयमा यस आर्थिक वर्षमा प्रभावकारी रूपमा प्रतिरक्षा भएको छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष अदालतहरूमा झण्डै दोबर संख्यामा मुद्दा परेका देखिन्छन्। न्याय प्रशासनको प्रभावकारिताको लागि महानगरपालिकाको न्यायिक प्रतिरक्षा प्रभावकारी हुन आवश्यक छ। नम्बर 10, कानुनी तर्जुमा। कानुन तर्जुमाका दृष्टिमा विशेष चालु आर्थिक वर्ष उल्लेखनीय नै रहन गएको छ। काठमाडौँ महानगरपालिकाको नीति योजना तथा कार्यक्रम कार्यान्वयन तथा आवश्यक नियम निर्देशिका कार्यविधि र मापदण्ड तर्जुमा गरिएको छ। नम्बर 6, काठमाडौँ महानगरपालिकाको न्याय व्यवस्थालाई अझै प्रभावकारी बनाउन आगामी आर्थिक वर्षमा गर्नुपर्ने कार्यहरू। 1, प्रभावकारी सेवा प्रवाहको लागि व्यवस्थित कार्यकक्षको विकास तथा सुधार। 2, वडा तहमा हुने मेलमिलाप प्रक्रियालाई संस्थागत प्रभावकारी र गुणस्तरीय पद्धतिको विकास गर्ने। 3, इजलास सफ्टवेयरको पूर्ण रूपमा प्रयोग। 4, न्याय चौतारी स्वर्णिम योजनाको कार्यान्वयन। 5, न्यायिक समिति काठमाडौँ घोषणा 2079 को कार्यान्वयनलाई प्राथमिकता। 5, मिलापत्र निर्णय कार्यान्वयनलाई विशेष प्राथमिकता। 6, न्याय सम्पादनलाई अझै छिटो छरितो अनुमान योग्य बनाउने। 7, कानुन न्याय मेलमिलाप मानव अधिकार जस्तो विषयमा जनप्रतिनिधि कर्मचारी मेलमिलापकर्ता न्यायिक सहजकर्ता सामाजिक कार्यकर्तालाई तालिम सञ्चालन। 7, न्याय सम्पादनको क्रममा भएका आर्थिक वर्ष 2079-80 को न्यायिक विवरण यस प्रकार छ। विवाद दर्ता संख्या 127, मिलापत्र संख्या 9, निर्णय संख्या 76, मिलापत्र र निर्णय कार्यान्वयन संख्या 30, न्यायिक समितिको निर्णय उपर पुनरावेदन गरी गएको संख्या 27। यस आर्थिक वर्षमा दर्ता भएका 127 मध्ये 9 थान अर्थात् करिब 8% विवादको समाधान मेलमिलापबाट र 76 थान अर्थात् करिब 60% विवादको समाधान न्यायिक निर्णयको प्रक्रियाबाट भएको छ। वडा तहमा दर्ता भई मेलमिलाप भएका विवादहरूको विवरण यसमा समावेश गरिएको छैन। पुनरावेदन नपरेको निर्णय 49 मध्ये 3वटा निर्णय अर्थात् करिब 62% निर्णय कार्यान्वयन भएको छ। न्यायिक समितिको 27 थान निर्णय उपर पुनरावेदन परेको देखिन्छ भने पुनरावेदन परेका अधिकांश विवाद अदालतबाट न्यायिक समितिको निर्णय सदर हुने गरेको देखिन्छ। अन्तमा न्याय सर्वोपरि अनुभूति हो। न्याय गरेर मात्र हुँदैन, न्यायका उपभोक्ताले न्याय परेको पनि महसुस गर्नुपर्ने हुन्छ। न्याय सम्पादनमा न्यायिक समितिका पदाधिकारीहरूको मात्र एक्लो प्रयासबाट सम्भव हुँदैन।
प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्ष, कार्यपालिका सदस्य, वडा समितिका सदस्य, कानुनी सल्लाहकार, कर्मचारी वर्ग, वडा महिला सञ्जाल, मेलमिलापकर्ता, कानुनी व्यवसायी, विवादका पक्ष, पत्रकार, नागरिक समाज तथा न्यायका अभिनेता समेतको साथ सहयोग र समन्वय अति आवश्यक हुन्छ। स्थानीय तहको दोस्रो निर्वाचन 2079 पछि अर्थात् करिब 1 वर्ष अगाडि नै सम्मानित नगरसभाबाट न्यायिक समितिको गठन भई कार्य सम्पादनको क्रममा सबैबाट उल्लेख सहयोग प्राप्त भएको छ। हामीलाई न्यायिक समितिको गहन जिम्मेवारी सुम्पेकोमा यस सभाप्रति आभार प्रकट गर्दै यस कार्यमा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। चालु आर्थिक वर्षमा झैँ आगामी वर्षहरूमा समेत सबैसँग सहयोगको अपेक्षा गरिएको छ। आगामी दिनमा समेत सबैसँगको समन्वय र सहकार्यको माध्यमबाट न्यायिक सुशासन तथा कानुनी राज्य स्थापनार्थ थप योगदान गर्न सकिने कुरामा विश्वस्त रहँदै यो न्यायिक प्रतिवेदनमाथि विचार विमर्श भई सभाबाट महत्त्वपूर्ण सुझाव सहित पारित गरिदिन हुन यस गरिमामय नगरसभाका सदस्यहरूमा साधारण निवेदन गर्दछु। धन्यवाद। नमस्कार। जय नेपाल। धन्यवाद। क्रम सङ्ख्या 12 मा रहेको लेखा समितिको प्रतिवेदन पेश गर्न लेखा समितिका संयोजक गायत्री पुडासेनीलाई समय दिन्छु। सम्पूर्णमा नमस्कार। काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशनको 5औं बैठकमा प्रस्तुत लेखा समितिको प्रतिवेदन पढ्न चाहन्छु। नगरसभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी, पत्रकार लगायत उपस्थित सबै महानुभावमा काठमाडौँ महानगरपालिका लेखा समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। जय नेपाल। यस गरिमामय सभाको बैठकमा लेखा समितिको संयोजकको हैसियतले यो प्रतिवेदन पेश गर्न पाउँदा मलाई अत्यन्त हर्ष एवं गौरव महसुस भएको छु। सभा अध्यक्ष एवं नगरसभा सदस्यज्यूहरू, नेपालको संविधान बमोजिम गठित स्थानीय सरकारलाई कानुनले सुशासित र स्वायत्त रूपमा सञ्चालन गर्न प्रशासनिक तथा वित्तीय अधिकारहरू प्रदान गरेको छ। वर्तमान संविधानको अनुसूची 8 र 9 मा उल्लेखित अधिकारको कार्यक्षेत्रहरू स्थानीय सरकारको संवैधानिक अधिकार र जिम्मेवारीका विषयहरू हुन्। यिनै संवैधानिक अधिकार क्षेत्रमा समेटिएका कार्य काठमाडौँ महानगरपालिकाबाट सम्पादन हुँदै आएका छन्। काठमाडौँ महानगरपालिका वित्तीय सुशासन कायम गराउनका लागि नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता समेत पुष्टि हुने गरी आर्थिक प्रशासन सञ्चालन गर्न, राय सुझाव दिने, बेरुजु नियमित तथा फरछोटको लागि सिफारिस गर्ने, वित्तीय विवरण विश्लेषण गरी स्वीकृत नीति योजना तथा कार्यक्रम अनुरूप खर्च भए नभएको अध्ययन विश्लेषण तथा मूल्याङ्कन गरी सुधारका लागि सुझाव दिने लगायतका कार्य जिम्मेवारी यस समितिमा रहेको छ। तोकिएका यिनै जिम्मेवारी अनुसार काम कारबाहीलाई अगाडि बढाउन समितिको यस वर्ष जम्मा 8 वटा बैठक बसी गरेका काम कारबाही समीक्षा तथा निर्णयहरूलाई नगरसभालाई जानकारी गराउनुपर्ने विषयसहितको प्रतिवेदन सभामा पेश गर्न अनुमति चाहन्छु। सभाका अध्यक्षज्यू, महालेखा परीक्षकको कार्यालय, प्रादेशिक लेखा परीक्षण महानिर्देशनालय बागमती प्रदेशबाट सम्पन्न काठमाडौँ महानगरपालिका आर्थिक वर्ष
2078-79 को अन्तिम लेखा परीक्षण प्रतिवेदन 2079 चैत 19 गते काठमाडौँ महानगरपालिकामा प्राप्त भएको छ। उक्त प्रतिवेदनले औँलाएका बेरुजुको अवस्था, मुख्य बेहोरा तथा कैफियत र सुधार गर्नुपर्ने विषयहरू सर्वप्रथम यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र बेरुजुको अवस्था। आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदनबाट रु 68 करोड 36 लाख 37,000 बेरुजु देखिएकोमा प्रारम्भिक प्रतिवेदनको प्रतिक्रियाबाट रु 2 करोड 16 लाख 90,000 फर्चोट भई रु 66 करोड 19 लाख 47,000 बाँकी रहेको देखिन्छ। उक्त बेरुजुलाई वर्गीकरण गर्दा असुल गर्ने तर्फ रु 24 करोड 83 लाख 98,000 प्रमाण कागजात पेश गर्नुपर्ने तर्फ रु 7 करोड 27 लाख 30,000 नियमित गर्नुपर्ने तर्फ रु 4 करोड 78 लाख 63,000 र पेस्की बेरुजु तर्फ रु 29 करोड 29 लाख 57,000 रहेको छ। असुल गर्नुपर्ने तर्फको बेरुजु मध्ये अधिकांश राजस्व तर्फको रहेको छ। उक्त बेरुजुलाई विनियोजन र राजस्व तर्फबाट हेर्दा विनियोजन खर्च तर्फको रु 8 करोड 26 लाख 79,000 अर्थात् 12.49%, राजस्व तर्फको रु 28 करोड 63 लाख 12,000 अर्थात् 43.25% र पेस्की बेरुजु 44.26% रहेको छ। समग्र बेरुजु अङ्कमा अघिल्लो वर्षभन्दा रु 40 करोड 54 लाख 97,000 अर्थात् 38% कमी छ। प्रस्तुत तथ्याङ्कले गत वर्षदेखि हाम्रो आर्थिक प्रणालीमा केही सुधार आएको सङ्केत गर्दछ। 2. प्रतिवेदनले औँलाएका मुख्य कैफियत तथा सुधार गर्नुपर्ने विषय। खर्च क्षमतामा कमी। गत आर्थिक वर्षमा सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम सशर्त अनुदानमा 77%, प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सशर्त अनुदानमा 74%, आन्तरिक स्रोतबाट सञ्चालित कार्यक्रममा विनियोजित भएको बजेट 35% मात्र खर्च भएको छ। सङ्घीय सरकार र प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सशस्त्र अनुदान तथा आन्तरिक स्रोत सहित कुल पुँजीबाट बजेटको रु 14 अरब 89 करोड 43 लाख 46,000 बजेट मध्ये जम्मा रु 5 अरब 79 करोड 57 लाख 36,000 मात्र खर्च हुन सकेको अवस्था छ, जुन कुल पुँजीगत बजेट खर्चको 40% मात्र हुन आउँछ। यसबाट हाम्रो खर्च गर्ने क्षमतामा कमी रहेको देखिन्छ। प्रतिवेदनले औँलाएका अन्य मुख्य विषयहरूमा अबन्डा बजेटबाट खर्च गर्ने गरेको, वर्षान्तमा मात्र बढी खर्च हुने गरेको, अनुगमन तथा मूल्याङ्कन प्रणाली कमजोर रहेको, आन्तरिक नियन्त्रण प्रणाली कमजोर रहेको, वितरणमुखी कार्यक्रम सञ्चालन भएको, सहकारी संस्थाहरूको नियमन हुन नसकेको, सूत्र प्रणालीमा बहुवर्षीय योजनाहरूको अभिलेखन हुने नगरेको, मध्यमकालीन खर्च संरचना तयार नभएको, वार्षिक खरिद योजना तयार गर्ने नगरेको, उपभोक्ता समितिको गठन सञ्चालन तथा व्यवस्थापन गर्ने कार्यविधि नभएको, वातावरण संरक्षण सम्बन्धी एकीकृत योजना नदेखिएको, अधुरा आयोजनाहरूको समीक्षा हुने नगरेको र यस्ता योजनाहरू उपलब्धिमूलक नदेखिएको, राजस्व व्यवस्थापनलाई सूत्र प्रणालीमा आबद्ध गर्न नसकेको जस्ता कमी कमजोरी रहेका छन्, जसलाई तत्काल सम्बोधन हुनु जरुरी छ। त्यसै गरी सवारी साधन, मेसिन तथा औजारहरूको मर्मत अभिलेख नभएको, खरिद प्रणालीमा धेरै जसो ठेक्का रद्द भई कम प्रतिफल प्राप्त हुने गरेको, सामाजिक सुरक्षा भत्ताको लगत कट्टा र रकम फिर्ता समयमा हुने नगरेको,
सोलरमा जडित विज्ञापन, लिजको दायित्व र जरिवाना नबुझाउने प्रवृत्ति बढेको, आकाशे पुल मर्मत र सौन्दर्यकरणको व्यवस्थापन प्रभावकारी नभएको, एनजिओ, आइएनजिओ तथा क्लबबाट निर्माण कार्य गराउँदा कामको प्रकृति र उद्देश्यबीच तादम्यता नभएको, राजस्वको बक्यौता असुल हुन नसकेको, जग्गा आयोजना एकीकरण आयोजनाहरूलाई पहिले लगेको ऋण फिर्ता नगराई पूर्ण ऋण उपलब्ध गराइएको, फोहोर मैलाको अन्तिम निष्कासन गर्ने डम्पिङ साइटमा काठमाडौँ महानगरपालिकाको मात्र खर्च तथा लगानी हुने गरेको जस्ता कमी कमजोरीहरू रहेको देखिएकोले उल्लेखित विषयमा सुधार गर्नुपर्ने चुनौती रहेको ब्यौरा यहाँ प्रस्तुत गर्न चाहन्छु। आगामी दिनमा उल्लेखित क्षेत्रगत कमी कमजोरीहरूमा क्रमशः सुधार भएर जाने अपेक्षा पनि गर्दछु। 3. बेरुजु फर्चौट तथा सम्परीक्षणको अवस्था। आर्थिक वर्ष 2078-79 को सोभन्दा अघिल्ला वर्षहरूको बाँकी रहेको बेरुजु मध्येबाट आर्थिक वर्ष 2079-80 मा असुली तथा नियमित गराई रु 40 करोड 42 लाख 71 हजार बेरुजु फर्चौट तथा सम्परीक्षण गर्न सफल भएका छौँ भने रु 62 करोड 59 लाख 84 हजार बराबरको बेरुजु फर्चौट तथा सम्परीक्षणको प्रक्रियामा रहेको ब्यौरा सभा समक्ष अनुरोध गर्दछु। फर्चौट तथा सम्परीक्षण पश्चात हालसम्मको अद्यावधि बेरुजु रु 3 अर्ब 44 करोड 64 लाख 74 हजार रहन आउँछ। यसरी वर्षै पछि बेरुजुको अङ्क थपिँदै जाने क्रम नरोकिने, तर फर्चौट तथा सम्परीक्षणतर्फ प्राथमिकता नदिने हो भने वित्तीय सुशासनको अनुभूति हुन नसक्ने र बेरुजुको अवस्था झन जटिल हुँदै जाने हुँदा यसतर्फ गम्भीरतापूर्वक सोच्नुपर्ने र प्राथमिकताका साथ बेरुजु फर्चौट तथा सम्परीक्षण कार्यलाई तीव्रता दिनुपर्छ भन्ने हाम्रो ठहर छ। यसका साथै बेरुजु नै नआउने गरी कार्य सम्पादन गर्न समेत लेखा समितिको तर्फबाट सुझाव दिन चाहन्छु। 4. काठमाडौँ महानगरपालिका तथा यस अन्तर्गतका विषयगत विभाग, महाशाखा, सचिवालय, आयोजना कार्यक्रम इकाइ तथा वडा कार्यालयलाई आर्थिक वर्ष 2079-80 को महालेखा परीक्षकको प्रतिवेदनमा औँलाइएका बेरुजु तथा आर्थिक प्रशासनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न दिएका कैफियत सहितको राय सुझावहरूको कार्यान्वयन गराउन र यस आर्थिक वर्षमा आन्तरिक लेखा परीक्षण एकाइबाट पेश भएका 3वटा त्रैमासिक प्रतिवेदनहरूले औँलाएका बेरुजु तथा कैफियतका विषयहरूमा तोकिएको समयभित्र फर्चौट तथा सुधार गरी काठमाडौँ महानगरपालिकाको वित्तीय सुशासन कायम गर्न र बेरुजु शून्य अभियानमा लाग्न सम्बन्धित सबैमा ध्यान आकर्षण गराउन चाहन्छौँ। अन्त्यमा हामीलाई रचनात्मक राय, सल्लाह तथा सुझाव दिनुहुने तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने समितिका सदस्य साथीहरू, कर्मचारी तथा सम्बद्ध सबैलाई धन्यवाद दिन चाहन्छु। यसै गरिमामय सभामा प्रतिवेदन पेश गर्ने अवसर प्रदान गर्नुभएकोमा सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबैमा लेखा समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। न्यायिक समितिको प्रतिवेदन र लेखा समितिको प्रतिवेदन सम्बन्ध बोल्न चाहने सदस्यहरूले 3 मिनेटभित्र नाम टिपाउन अनुरोध गर्दछु। कार्यसूचीको क्रम सङ्ख्या 11 र 12 मा रहेको न्यायिक समितिको प्रतिवेदन र लेखा समितिको प्रतिवेदन स्वीकृत गर्न निर्णयार्थ पेश गर्दछु। श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू र यस सभामा रहेका हाम्रा नगर कार्यपालिका र नगर परिषदका सदस्यज्यूहरू र विभिन्न विभागका प्रतिनिधिज्यूहरू, यसमा अलिकति मलाई कस्तो च्वास्स लाग्यो भने अहिले यति धेरै पढ्दै गर्दाखेरि
यो प्रतिवेदन साँच्चीकै महानगरले गरिरहेको यो अव्यवस्थित ढङ्गबाट काम गरिरहेको भन्ने कुराहरू स्पष्ट रूपमा यहाँ देखाइरहेको छ। अब यो प्रतिवेदनलाई हामी पास गर्दै गर्दाखेरि के साँच्चीकै काठमाडौँ महानगरपालिका साँच्चै यसरी नै अगाडि बढ्छ त? यसले पास गरौँ या नगरौँ, हामीले यसलाई अझ अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। कि हामी अझ गलत ढङ्गबाट अगाडि बढ्न खोजिया हो कि यसलाई पास गरेर? यसमा सुधारका कुराहरू, यसलाई कसरी मनन गरिन्छ हामी, यसलाई पनि जवाब भइकन मात्र यसलाई चाहिँ पास गरिनुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद। सभाका सचिवज्यूलाई समय दिन्छु। म एउटा सानो कुरा राख्नु ल। यस सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुख र अनि हाम्रो सहयोगदा चाहिँ वडा सदस्य अध्यक्षज्यूहरू र कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू, यो न्यायिक समितिमा पनि एउटा कुरा के भने एकदम ढिला सुस्ती भयो भन्ने खालको कुरा धेरै आछ। यहाँ जसले राम्रो छ भनेर सबैले भनिरहनु भएको छ। हाम्रै वडा सदस्य तारा मानन्दर, उहाँको किरण मानन्दर, उहाँको चाहिँ श्रीमान, उहाँको विषयमा एउटा सियाराम कलुवार भन्नेले यति दुःख दिएको छ। यहाँबाट निर्णय गर्दा मेलमिलापमा जाऊ भनेर हामी कहाँ पठाएको छ। हामी कहाँ गयो, म सक्दिनँ गर्न भन्छ। एक बोरा सिमेन्ट टाल्ने पर्ने कुरा कहाँ लोड बेरिङ र सोड बेरिङ भएर यस्ता खालका कुरा गर्छ। त्यसलाई कसरी ट्र्याकमा ल्याउने? उसले घर अव्यवस्थित ढङ्गले बनायो भनेर के अरे इन्जिनियरले प्रतिवेदन नै पेस गरेको छ कि उसको घर भत्काउन पर्यो? यस्तो तारलाले भएन के। न्यायिक समितिलाई पनि अलिकति कडा रूपमा पस्किन त पर्यो नि कि त्यो अव्यवस्थित घर चाहिँ जसरी नै बनाउन हुन्छ कि हाम्रै पालामा बनो घर, किन बनो त्यसरी? त्यो इन्जिनियरले किन हेरेन? उसको अवैधानिक भनेर त्यही इन्जिनियरले लेख्छ। फेरि उसले अर्काको घर बिगार्छ, त्यो घर बनाउन लाउन पनि सक्दैन। अनि न्यायिक समिति कसरी सफल भयो? यहाँ सफल त हुन सकेका छैन। त्यस कारणले न्यायिक समितिलाई अलिक बढी जोड दिन पर्यो। यो कुरा हाम्रो बसन्त सरलाई नै तरकारो थाहा छ, रामबहादुर सरलाई पनि थाहा छ, मेयर साहबलाई, उपमेयर साहबलाई पनि मैले बारम्बार यो कुरा पस्किरहेको छु। यो विषयमा रोएर बसेका छन् बिचरा, बिहान बेलुका खाने अवस्था राम्रो छैन, अर्को भाडा तिरेर बसेका छ। मैले यी कुरा धेरैपल्ट पसिसकेँ यो महानगरको हलमा, तर यो छिटो कार्यान्वयन होस् यसको विषयमा भन्ने जोरदार माग मैले राखेँ। उहाँको मात्रै अरूको पनि त्यस्तो पर्या होला। उहाँ त एउटा प्रतिनिधि हो। त्यो प्रतिनिधिको त यस्तो हुन्छ भने अरू कति मर्का पर्या होलान्? यो विषयमा जोरदार रूपले हेरिदिनु पर्यो। ल उपमेयर साहब, हजुरले अलिक बढी ध्यान दिनु पर्यो यस विषयमा। मेरो भनाइ यति हो। र त्यस्तै अहिले हाम्रो अध्यक्षज्यूले भने जस्तै 3 अरब जति बेरोजी भनेको छ, कहाँ कहाँको के हो चाहिँ थाहा छैन। यो विषय पनि गुमराह राखेर कुरा गर्न चाहिँ भएन। यो कुरो पनि कसरी हो छर्लङ्ग यो हलमा पस्किदिनु पर्यो। मेरो माग यति हो। हस्त, नमस्कार। धन्यवाद। अध्यक्षज्यूको आदेशले म भर्खरै काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशनको 5औं बैठकमा लेखा समितिको प्रतिवेदन लेखा समितिका संयोजकज्यूले प्रस्तुत गर्नुभयो, गायत्री पुडासैनीज्यूले। त्यो प्रतिवेदनको सवालमा उल्लेखित विषयवस्तुहरू केही प्रश्न पार्न चाहन्छु। यो अहिले महानगरपालिकाको नगरसभाको लेखा समिति हुनुहुन्छ, उहाँहरू 6 जना। संयोजक गायत्री पुडासैनी, हिरादेवी पोखरेल, रसेल श्रेष्ठ, सतीश टन्डुकार, शर्मिला परिवार र सदस्य सचिव आन्तरिक लेखा परीक्षणका यादव घिमिरेजीको टोलीले बनाएको प्रतिवेदन। र यो प्रतिवेदन फेरि कस्तो भने आर्थिक वर्ष, म अलिकति क्लियर गर्न चाहेँ, आर्थिक वर्ष 78-79 को यो लेखा समितिको प्रतिवेदन पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। यो चाहिँ अडिट भएपछि महालेखा परीक्षकको विभागले अन्तिम लेखा परीक्षण गरिसकेपछि मात्रै सभामा प्रस्तुत हुन्छ। महालेखा परीक्षकको विभागले अन्तिम लेखा परीक्षण फाइनल अडिट गरेर हाम्रो काठमाडौँ महानगरपालिकाको नाममा बेरुजु सिर्जना गरेको र उहाँहरूले महालेखा संवैधानिक अङ्ग हो, उसले दिएको बेरुजुमा हामीलाई दिएका सुझावहरू चाहिँ हामीले 78-79 को बजेट कार्यान्वयन गरिरहँदा यो महानगरपालिकाले यी विषयहरूमा सुधार गर्नुपर्छ भनेर बेरुजुको सैद्धान्तिक विषयमा पनि अरू कोलम तानेर गरेका विषयहरूमा पनि महालेखा परीक्षकको विभागबाट प्राप्त भएको सुझावहरूलाई हामीले फेरि हाम्रो आन्तरिक लेखा परीक्षणले पनि 3-3 महिनामा अडिट गर्छ।
अडिट गर्ने क्रममा पनि सुधार गर्नुपर्ने कुराहरू बताइरहेको छ र अघि हाम्रो प्रवक्ताज्यूले भन्नुभयो जस्तै यो विषय अब हाम्रो कर्मचारी साथीहरूले पनि यसलाई गम्भीरतापूर्वक म ध्यान आकर्षण गराउन चाहन्छु। हामीले गर्ने कार्यहरू, कार्य पद्धतिहरू, कार्य प्रणालीहरू कानुनसम्मत ढङ्गले हामीले गर्नुपर्छ। यो विषय महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा औल्याएका विषयहरू हुन्। चालु आर्थिक वर्ष 79-80 अहिले जुन वर्ष छ यो अन्तिम हामी आज 29 गते भइसकेका छ। यो वर्षको अडिट साउन भदौतिर हुन्छ र यो वर्षको फेरि लेखा प्रतिवेदन चाहिँ अर्को अधिवेशनमा पेश हुन्छ, फेरि अर्को असारमा। यो वर्षको अर्को असारमा हुन्छ। अहिले पेश भएको चाहिँ अघिल्लो आर्थिक वर्षको महालेखा परीक्षकको विभागले लेखेको बेरुजुहरू नै उल्लेख गरेर उहाँहरूले प्रतिवेदनमा राखेको हो र केही कुराहरू चाहिँ सुझावको रूपमा राख्नु भएको छ। उहाँहरूले सुझावको रूपमा चाहिँ हो हाम्रो खर्च क्षमतामा वृद्धि गर्नु पर्यो, खर्च क्षमता कमी भयो, 78-79 करिब 40% मात्र खर्च भयो भनेर औँल्याइदिनु भएको छ। त्यसै गरिकन दोस्रो कुरो चाहिँ अरू धेरै विषयहरूमा पनि हामीलाई नीति परक ढङ्गले चल्नको लागि, कानुनसम्मत ढङ्गले चल्नको लागि, आर्थिक कार्यविधि अनुसार चल्नको लागि, सार्वजनिक खरिद ऐन नियम अनुसार चल्नको लागि भनेर सुझाव पनि प्राप्त भएको छ। लेखा समितिको यो सुझावलाई हामी म प्रमुख प्रशासकीय अधिकृतको हैसियतले म सम्पूर्ण कर्मचारीहरूलाई पनि यो बारम्बार यो कुराहरू भन्ने गरेका छु र यो सुझावहरूलाई पनि हामी अब आगामी दिनमा, आगामी आर्थिक वर्षदेखि हामी काम गर्ने क्रममा यस्ता सुझावहरू हाम्रो महालेखा परीक्षकको विभागबाट आएका सुझाव र आन्तरिक लेखा परीक्षणबाट आएका सुझाव जसले हाम्रो समग्र आर्थिक कार्यप्रणालीलाई अरू थप व्यवस्थित र सुशासनयुक्त, पारदर्शी र अलिकति मितव्ययी ढङ्गले खर्च प्रणालीलाई अगाडि बढाउनको लागि दिएको सुझावहरू मननयोग्य छन्। हामीले सुधार हुनुपर्ने धेरै कुराहरू छन् र अर्को वर्षको यो वर्षको रिपोर्ट अर्को सभामा प्रस्तुत हुन्छ। मैले यति चाहिँ क्लियरेन्स गरेँ। हस्, थ्याङ्क यू। हस्, धन्यवाद। कार्यसूचीको क्रम सङ्ख्या 11 र 12मा रहेको न्यायिक समितिको प्रतिवेदन तथा लेखा समितिको प्रतिवेदन निर्णयार्थ पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भनिदिनु होला, विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला, तटस्थ रहने सदस्यले मत दिन्न भनिदिनु होला। हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत ध्वनि मतका आधारमा न्यायिक समितिको प्रतिवेदन र लेखा समितिको प्रतिवेदन नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशन सम्बत 2080 असार 6 गते सुरु भई असार 8, असार 10, असार 26 र आज असार 29 समेत गरी 5 वटा बैठक भई आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, विभिन्न 7 वटा विधेयकहरू, भवन निर्माण मापदण्ड, न्यायिक समिति तथा लेखा समितिको प्रतिवेदन समेत पेश भई आवश्यक छलफल गरी पारित भएको छ। यस कार्यमा आवश्यक समन्वय, सहयोग र सक्रिय भूमिका निर्वाह गर्ने सबै जनप्रतिनिधिहरू, महानगरवासी, कर्मचारी, पत्रकार तथा सुरक्षाकर्मीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 13 मा रहेको विविध अन्तर्गत छलफल गर्ने अन्य विषय नरहेकाले बागमती प्रदेश सभा जारी भएको नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशन अन्त्य भएको घोषणा गर्दछु।